मैले दुईवटा भिडियोहरूमा थाइरोइड हर्मोन के हो, ग्रन्थि के हो भनेर भनेको छु। धेरै मानिसहरू गलगाँठसँग कतिको डराउने, धेरै पहिला हजुरबुवा बुवाहरूको पालामा त घाँटीको अगाडि टाउको भन्दा अलि सानो डल्लो नै देखिन्थ्यो, त्यसलाई हामी गलगाँठ भन्ने गरेका थियौँ। यो घाँटी भयो, यो घाँटी थुक निल्दाखेरि चल्ने ग्रन्थि, जुन पुतली जस्तो सेपको 25 देखि 30 ग्रामको ग्रन्थि हुन्छ, त्यो ग्रन्थि बढ्न सक्छ, त्यो ग्रन्थि ठुलो हुन सक्छ, र ठुलो भएको देख्ने बित्तिकै त्यसलाई हाम्रो कमनली समाजमा चाहिँ गलगाँठ भन्ने चलन छ। यसमा म यहाँलाई के भन्न चाहन्छु भने, यो ग्रन्थि बढ्ने बित्तिकै हर्मोनको कुरा छुट्टै भयो, बढेको डराउने कि नडराउने भन्ने कुरालाई चाहिँ सबैभन्दा पहिला त एक नम्बरमा हामीले भिडियो एक्सरे गरेर हेर्दा, घाँटीको भिडियो एक्सरे यसको गर्न सकिन्छ, जसरी पेटको गरिन्छ, गर्दाखेरि ग्ल्यान्ड समतुल्य बढेको छ भनेको ग्रन्थि चाहिँ ठुलो मात्रै भएको छ भने यो धेरै जसो डराउनु पर्ने रोग होइन। यस्तोमा अटो इम्युन, अटो भनेको आफ्नै ज्यानले आफ्नै ज्यानलाई नचिन्ने, जसरी जिब्रोलाई दाँतले टोक्छ, अर्कैको शरीर जस्तो मानेर कहिलेकाहीँ झुकेर टोकिन्छ भने हाम्रै ज्यानको विरुद्धमा हाम्रै ज्यानले एन्टिबडीहरू बनाउँछ, धेरै जसो त्यस्तो रोग हुन्छ भने ग्रन्थि बढ्यो तर विभिन्न गिर्खा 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 परेर भयो, यसलाई मल्टी नोडुल, मल्टी भनेको धेरै, नोडुल भनेको गिर्खा, यो थप अनुसन्धान गर्नुपर्छ। यसलाई सिरिन्जले पानी तानेर गर्नेलाई एफ एन एसी, अथवा डल्लो नै निकालेर भन्नेलाई बायोप्सी गरेर कतै भोलि भविष्यमा क्यान्सर हुने डर त छैन भनेर पक्का गर्नुपर्छ। तर ग्रन्थि मात्रै ठुलो छ, धेरैवटा नोडुल गिर्खाहरू छैन, चलाउँदा चल्छ, थुक निल्दा निल्न मिल्छ, मजाले चल्छ, कडा छैन, अरू अङ्गमा डाक्टरको भनाइअनुसार यहाँको नजिक नजिकको रगतको नलीहरू ठुल्ठुलो अङ्गमा फैलिएको छैन र छातीभित्र घुसेको छैन भने त्यस्तो गलगाँठसँग डराउनु पर्दैन। यो भिडियो एक्सरेको परीक्षण सहित मैले अघिल्ला भिडियोमा भनेको थाइरोइड फङ्सन टेस्ट अथवा थाइरोइडको काम गराई, त्यसको हर्मोनको एनालाइसिस गरेपछि थपहरू केही गर्नु पर्दैन, राम्रो देखाउनको लागि मात्रै पनि अपरेसन गर्ने भन्ने चलन छ। यो चाहिँ गलत कुरा हो, किनभने त्यहाँ ठुला ठुला रगतको नलीहरू, बोल्ने स्वरयन्त्रदेखि लिएर विभिन्न कुराहरू हुन्छन्। तर आजको मितिमा ठुलो मात्रै भएको हो भनेर फेरि सधैँलाई छोड्न चाहिँ मिल्दैन, अचानक साइज बढ्यो भने भविष्यमा फेरि त्यसमा पनि गिर्खाहरू बस्न सक्ने भएको हुनाले फेरि आवश्यकता पर्दा बेला बेलामा चिकित्सकलाई परीक्षण चाहिँ गरिरहनु पर्छ।